यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ भरत दाहाल। उहाँ तृणमूल नेपाल पार्टीका अध्यक्ष हुनुहुन्छ, राजनीतिक विश्लेषक, एउटा लेखक। तर आज म उहाँसँग समग्रमा समसामयिक राजनीतिक विषयलाई केन्द्रमा राखेर विश्लेषण गराउने प्रयत्न गर्नेछु। चुनाव सकिएको छ, नेपालमा नेपाली जनको अलिकति आशा पनि कतिपय छ। त यो चुनावलाई कसरी हेर्ने, यसबाट आएको जो परिणाम छ यसपछि नेपालीको भविष्य के रहला, कसरी हेर्नुपर्छ। एक परराष्ट्र मामिलामा पनि हामी केही विषयहरू उठान गर्नेछौँ र आन्तरिक राजनीति मूलतः घरेलु अवस्था उपर नै केन्द्रित रहनेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ। अब म सिधै कहाँ प्रवेश गरेँ भने चुनाव सकियो स्थानीय तहको, अब यसपछि फेरि प्रदेशको संसदीय चुनाव सायद मङ्सिरतिर होला। तपाईको नजरमा यो चुनावलाई अब कसरी हेरिनुपर्छ र निकास यस्तै हो, यस्तै चलिरहने हो कि कुनै कोर्स अर्को कोर्स लिने सम्भावना छ? म यहीँबाट सुरु गरेँ। धन्यवाद जीवराम सर। अब यस्तो जस्तो केही समय यो यस्तै चल्ला। किन हुन्छ भने जस्तो यो सबै टुट्नको निम्ति समग्र परिवेश, जस्तो अन्तर्राष्ट्रिय परिवेश, अब देशभित्रको शक्ति सन्तुलन अथवा समीकरण अथवा चाहिँ त्यसको विकल्पमा एउटा चाहिँ नेतृत्वदायी शक्ति, यो सबै चिज आवश्यक पर्ला। अब त्यहाँसम्म यो चाहिँ काम चलाउ ढङ्गले यसै गरी जाने हो। जस्तो चाहिँ तपाईँको स्थानीय चुनाव स्थायित्व होइन, यो काम चलाउ होइन, स्थायित्व त सम्भवै छैन। जस्तो स्थायित्व जस्तो यही व्यवस्थाबाट यिनै दलहरूबाट स्थायित्व हुन्थ्यो भने संविधान जारी भइसकेपछि यो देश स्थिर भइसक्नु पर्ने थियो होइन। किन भन्छ भने यिनीहरूले चाहिँ वर्षौँदेखि उठाएको लडेको रगत बगाएको सारा संविधान सभाबाट संविधान बनाउनुको निम्ति हो भनेर भन्दै आएका थिए। त्यो सबै काम भइसकेको छ र सत्तामा पनि यिनीहरू छन्। अब अर्को कसैले अवरोध पार्यो भनेर चाहिँ प्रश्न गर्ने अथवा गुनासो गर्ने ठाउँ पनि यिनीहरूलाई छैन। त्यसैले संविधान सभाबाट संविधान बनिसकेर पनि स्थिर देश हुँदैन भने यो निकासको बाटो होइन होइन, यसैले स्पष्ट पार्छ। तर एउटा चिज के हो हुन्छ भने जस्तो कुनै पनि बिग्रिसकेको भत्किसकेको अथवा भित्रभित्र तपाईँको पाकिसकेको सडिसकेको चिज कस्तो हुन्छ भन्छ भने त्यो एउटा बिन्दुमा पुगेर पुरै टुट्नको निम्ति भत्किनको निम्ति त्यसले एउटा सङ्क्रमणको एउटा समय चाहिँ पुरा गर्छ होइन। जस्तो एउटा असहज पनाको एउटा प्रवृत्ति चाहिँ देखा पर्छ। जस्तो अहिले सामान्य त्यसको सङ्केत हुन त धेरै सकारात्मक हिसाबले मैले भन्न खोजेँ होइन, तर मान्छेको चाहिँ एउटा जो मनोविज्ञान हो नेपालका मान्छेहरूको, त्यो अब दलबाट हुँदैन भने त दलका विरुद्धमा चाहिँ तपाईँको अब आँखा उठाउने एउटा चाहिँ त्यो मनोविज्ञान तयार भयो, त्यसको ग्राउन्ड तयार भयो। जस्तो अहिले स्वतन्त्र उम्मेदवारी झन्डै 300 बढी जो देशभरि जिते, त्यसले के देखायो भन्छ भने दलको नाममा जो एउटा पर्खाल र चक्रव्यूह खडा गरिएको थियो त्यसलाई तोड्ने प्रक्रिया प्रारम्भ भएको छ। यसको सबभन्दा राम्रो पाटो होइन। अब दलका विरुद्ध पनि जानुपर्छ अथवा चाहिँ उनीहरूभन्दा राम्रो मान्छे पनि बाहिर छ, अब हामी चाहिँ त्यसको पक्षमा खुल्नुपर्छ भन्ने खालको एउटा मनोविज्ञान नेपालीहरूमा देखा परेको छ। स्वतन्त्रहरूले जित्नुको अर्थ चाहिँ अहिले भएका राजनीतिक दलहरू असान्दर्भिक, असफल अथवा यिनीहरूबाट हुँदैन भन्ने त्यो विकल्प खोजेको रूपमा बुझ्ने हो होइन। मैले साइकोलोजी मात्रै भने, जस्तो स्वतन्त्र रूपमा जो उठेका छन् सबैलाई एउटै आँखाबाट हेर्नु हुँदैन होइन। जस्तो अब यो चुनाव प्रचार प्रसार त्यसको निम्ति भएका तयारीहरू, त्यसपछि हरेक व्यक्तिका चाहिँ आफ्ना आफ्ना सम्बन्धहरू सञ्जालहरू साझा चिज हेर्दा कतिपय मान्छेहरू चाहिँ एउटा चाहिँ नियोजित रूपमा अगाडि बढाउन खोजिएको पनि देखिन्छ। तर धेरै जस्तो अहिले लगभग जो 300 को हाराहारीमा जितेका छन् अधिकांश चाहिँ तपाईँको स्वतन्त्र रूपमा चाहिँ उठेका छन् र जे होस् अब जस्तो खालको भए पनि यी पार्टीबाट सालाखाला चल्दैन भन्नेमा नेपालीहरूको मानसिकता पुगिरहेको छ। राम्रो पाटो त्यतातिर गयो
भनेपछि अब यो के सङ्केत हो भन्छ भने अब यो चाहिँ तपाईँको दलीयता अथवा चाहिँ यिनको यो प्रजातन्त्र लोकतन्त्र संहिता भन्ने जो थियो अब यो चाहिँ तपाईँको आफूभित्रको सङ्कट र एउटा पतनको जो चाहिँ तपाईँको दिशा हुन्छ त्यसको अन्तिम चरणतिर यो प्रवेश गर्यो, म त्यसरी बुझ्छु होइन। मान्छे अब विद्रोहमा उठ्यो, अब यो प्रवृत्ति बढ्छ। जस्तो अर्को चुनाव भएछ भने अब देशैभरि स्वतन्त्र सांसद उठ्छन्, मलाई लाग्छ केही ठाउँमा अब जित्न पनि सक्छन्, स्वतन्त्र सांसदले जित्न पनि सक्छन्। तर यो पक्षको एडभोकेसी गर्ने, यो पक्षको भनेको यो व्यवस्थाको यो राजनीतिक दलको एडभोकेसी गर्ने के भन्छन् भने अब चाहिँ दोस्रो पटक स्थानीय तहको चुनाव भयो, अब चाहिँ यो सिस्टमले जरा गाड्यो भन्छन् नि त। होइन सर, सिस्टमले चुनाव भएर सिस्टमले जरा गाड्दैन, मान्छेको विश्वासको कुरा हो। अथवा चाहिँ उसले चाहिँ जस्तो राज्यले आम मान्छेहरूलाई कति विश्वास मिलिएको छ भन्ने कुराले जरा गाड्ने हो। अब चुनाव त हिजो चाहिँ तपाईँको यिनीहरूले आफै भन्छन् के अरे चाहिँ तपाईँको के अरे यो जो चाहिँ यिनको आन्दोलन भयो 61-62 होइन, त्योभन्दा अगाडि पनि चुनाव भएका हुन्। शान्तिपूर्ण चुनाव भए, ग्यारेन्टीकै पालामा भए, शान्तिपूर्ण किसिमले भए, मान्छेहरू चुन्ने जिते होइन। अब त्योभन्दा अगाडि पनि पञ्चायतकालमा चुनाव भए, बहुदलकालमा भए। चुनावले चाहिँ स्थायित्व निर्धारण गर्दैन, किन उनको हातमा सत्ता छ, उनीहरू जबरजस्ती चुनाव गर्छन् होइन। जस्तो अहिले पनि यो व्यवस्था प्रणाली चुनावले पनि स्थायित्व दिँदैन भन्नु दिँदैन। स्थायित्व भनेको जस्तो त्यसको सामाजिक आर्थिक सांस्कृतिक अब विभिन्न परिवेश हुन्छ, आधार हुन्छ। अब राज्यसँग जोडिएका जति पनि अवयवहरू छन्, जस्तो राजनीतिक पाटो, आर्थिक पाटो, सामाजिक सांस्कृतिक नैतिक होइन, यो सबै पाटाहरू स्थिर छन् भनेपछि तपाईँको राज्य स्थिर हुने हो होइन, अथवा त्यो शासन व्यवस्था स्थिर हुने हो। जब केही पनि छैन, सब चौतर्फी अराजकता र डामाडोल छ भने त्यो जबरजस्ती चुनाव गराएर चाहिँ त्यो चाहिँ स्थिर हुँदैन। यो जनताले अनुमोदन गरे पनि होइन र यसले स्थिर पनि बनाउँदैन। यो के यसको अर्थ त यसको विकल्पमा जान्छ भन्न खोज्नु भा? विकल्प भने के? विकल्प नगई उपाय छैन। जस्तो हो विकल्प भनेको के हो, त्यो जस्तो विकल्प के हो भन्छ भने जस्तो अहिले मान्छेलाई एउटा भ्रम छ। जस्तो अहिले चाहिँ धेरै मान्छेलाई के आश छ, मैले देख्छु सामान्य मान्छेलाई भन्छ भने अहिले स्वतन्त्रको नाममा जो मान्छे उठेका छन् उनीहरू एउटा चाहिँ अब यो देशको सबै सङ्कट समाधान गर्ने नि अब एउटा सङ्कट मोचक हुन् भन्ने एउटा भ्रम छ होइन। एकदम बिल्कुल भ्रम, केही हुँदैन होइन, नै हुन्छ केही। जस्तो एकदम मामुली सुधार होइन, जो चाहिँ आधारभूत समस्यासँग जोडिएका छैनन् होइन, तर मान्छेको साँझदेखि बिहानसम्मका झमेलाका विषयहरू छन् होइन। जस्तो सडकको कुरा हुन्छ, सरसफाइको कुरा हुन्छ, अथवा चाहिँ तपाईँको खानेपानीको कुरा हुन्छ, कतै बाटो मर्मतको कुरा होला, कतै के होला आदि इत्यादि। माने यी चिजहरूलाई चाहिँ अलिकति चाहिँ सुधार गर्ने, अगाडि बढाउने हुनसक्छ, हुन्छ नै होइन, गर्छन्, सब कसैले गर्दैन भन्ने कुरा होइन। तर नेपालको सङ्कट कहाँ हो त भन्छ भने जस्तो हाम्रो देश स्वाधीन छैन, अब तपाईँको के अरे देशको बजेटभन्दा ठुलो व्यापार घाटा पुगिसक्यो होइन। देशमा कुल राजस्व जो उठ्छ त्यसको 95% यिनले तलब भत्तामा खाएर स्वाहा बनाइरहेका छन्। अहिलेको बजेटमा पनि कुल आन्तरिक राजस्व जो 1240 अरब देखाएका छन् यिनीहरूले, यसको 95% यिनी खानीमा शीर्षक छ होइन। अब विकास नहुने भयो, दिनदिनै मूल्य बढिरहेछ, अब यसले ठुलो अराजकता ल्याउँदैछ, अनुत्पादक फजुल क्षेत्रमा खर्च बढ्ने होइन, त्यो त योजनै हो यिनीहरूको होइन। जस्तो विकास पनि हुन नदिने, देशलाई स्वाधीन पनि बन्न नदिने होइन, यत्रो सीमाका समस्या छन्, खुला सिमानाको समस्या छ, नागरिकताको समस्या छ, माने बेरोजगारीको समस्या छ, मान्छे यसरी पलायन भइरहेछ, यसलाई कसरी रोक्ने? यिनी चिजहरूमा यिनी अहिले जित्ने स्वतन्त्रहरूले कुनै भूमिका खेल्दैनन्। यिनको त्यो एजेन्डा पनि होइन, यिनले उठाएको पनि मैले सुनेको छैन। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ एउटा सीमित दायरा बाहेक, सामान्य केही सुधारका काम बाहेक बढी काम यिनीबाट हुन्छ भनेपछि मानिस फेरि फ्रस्ट्रेट हुन्छन्। एकदम जो भ्रम परिरहेछ नि त्यो मान्छे भ्रममुक्त भइहाल्छन्, भ्रममुक्त हुन्छ, हुनैपर्छ। 4-5 वर्ष लाग्ने हो, एकदम 4-5 वर्ष होइन, यो 1-1.5 वर्षमा सबै देखिन्छ, 5-7 महिना 1-1.5 वर्षमा सबै देखिन्छ। जस्तो उनीहरू भन्छन् त यो स्वतन्त्र जसले जिते त तीबाट मानिस भ्रममुक्त भए भने, अर्थात् त्यसबाट असन्तुष्ट भए भने त्यसको लाभ त हामीलाई हुन्छ भन्छन् काङ्ग्रेस र कम्युनिस्टका नेताहरू। त्यसकारण दुई दलीयमा जानुपर्छ यो देश, एउटा काङ्ग्रेसको धुरी, अर्को कम्युनिस्टको धुरी, अरूको के आवश्यकता छ? जसरी अमेरिकामा पनि 2, बेलायतमा पनि 2 छ,
भारतमा पनि झन्नै टेन्टेटिभ त्यस्तै खालको, तर त्यो प्रतिपक्ष एकदम नालायक असफल देखिन्छ। त यो ट्रेन्डको कुरा गर्छ नि त, यसरी जान्छ यी स्वतन्त्रको एक्सपोज भइहाल्छन्, त्यसकारण हाम्रो विकल्पै छैन भन्छन् नि त। होइन, त्यो पनि उनको जो जस्तो तपाईँ दुई दलिताको कुरा गर्नु, त्यो पनि उनीहरूभित्र आएको सङ्कटको अभिव्यक्ति हो। जस्तो उनीहरू कहाँ पुगेका छन् भन्छ भने, जस्तो उनीहरूभित्र आएको सङ्कट उनीहरूभित्र मात्र होइन, उनलाई जुन शक्तिले बाहिर शक्तिले सञ्चालन गर्छ उसको आफ्नो रणनीति हो। जस्तो दुई दलिताको कुरो कहाँबाट आइरहेछ भन्छ भने, जस्तो एमाले फाटफुट्ट केही चाहिँ तपाईँको काङ्ग्रेसहरूबाट यो कुरो उठिरहेछ। एमाले र काङ्ग्रेस प्रायः हो, यो के हो भन्छ भने, जस्तो चाहिँ एमसिसी अनुमोदन भइसकेपछि अब त्यसलाई अलिकति उनको योजनामा अगाडि बढाउनुको निम्ति सजिलो होस् भनेर उनले आफ्नो मोडालिटीमा यहाँको शासन प्रणालीले बदल्न खोजिरहेका छन्। कुरो त्यति मैले बुझेको त्यही हो होइन। जस्तो दुई दल भयो भने यहाँ कस्तो कथा चाहिँ दोहोऱ्याउनु खोज्दैछन् भन्छ भने, हामीले 10 वर्ष युद्धकाल देख्यौँ नि, सेनामा पनि लगाम लगाएको छ, संसदवादीमा जो सत्तामा थियो उनमा पनि लगाम लगाएको छ, माओवादीमाथिको लगाम पनि त्यसैको छ, एउटै शक्तिको होइन। अनि तिनतिर चाहिँ तपाईँको विपरीत खालका शक्ति हुनुको भनेर खडा गर्यो, लडाइँको नाममा 17,000 नेपाली मारे र दरबार हत्याकाण्ड भयो। बाटो क्लियर गरेपछि नि सबैले ल्याएर एक ठाउँमा जोडे। उनको यो खेल सधैँभरि चल्छ। जस्तो मान्छेलाई गुमराहमा पार्नु, जस्तो अहिले पनि त्यही छ। अब कतै चाहिँ स्वतन्त्रको नाममा, जस्तो मान्छेको मनोविज्ञान यिनको के हुन्छ भने मान्छे भड्किएर चाहिँ ठिक बाटोमा ठिक ठाउँमा नपुगोस् भनेर यिनले थरी ढडिया थापा हुन्छ। दलको नामको हुन्छ, स्वतन्त्र नामको हुन्छ, अर्को नामको हुन्छ। यहाँबाट फुत्किएको मासु चाहिँ त्यहाँ अर्को ठाउँमा गएर फसाउने र मान्छेलाई बाटोमा जानै नदिने। अब त्यो रणनीति अन्तर्गत यिनीहरूले दुई दलिताको कुरो ल्याइरहेछन् अहिले, ताकि चाहिँ भोलि यताबाट भयो उता जाओस्, उताबाट भयो यता आओस् र चाहिँ यो नजाओस् हो। जस्तो अहिले विशेष गरेर नेपालको यो पछिल्लो भू राजनीतिको जटिलता हेर्ने हो भने धेरै होहल्ला, धेरै चाहिँ माथापछि, धेरै बहस अथवा चाहिँ आम मान्छेको बिचमा गएर धेरै ठुलो वितण्डा हुने हिसाबले काम गर्ने एकदमै गाह्रो छ। जस्तो एमसिसी भयो नि, तपाईँको 99% भन्दा जनमत चाहिँ त्यसको विरुद्धमा छ। यिनलाई पारित गर्न, सम्झौता गरेर पारित गर्न 5 वर्ष लाग्यो, अनुमोदन गर्न 5 वर्ष लाग्यो। अब यो समस्या त भोलि पनि आउँछ फेरि होइन। जस्तो संसदमा एकैजनाबाट कुरो चुयो भने त त्यो त आम मान्छेमा जान्छ। त्यसैले त्यो बाटो कसरी बन्द गर्ने भन्ने खेलमा छन् यिनीहरू अहिले। अब दुई दलिताको एउटा बाह्य कोणबाट त्यहाँबाट आइरहेछ। अब आन्तरिक कोणबाट यिनीहरू पनि आफ्नो अस्तित्व अब टेकाउन चाहिँ मुस्किल हुँदै गएको छ होइन। कसरी अस्तित्व धान्ने भन्ने हुँदै गएको छ। कसरी उनीहरू के भन्छन् भने, चुनावमा त अब अहिलेको स्थिति हेर्दा लार्जेस्ट पार्टी सबभन्दा ठुलो पार्टी काङ्ग्रेस भयो, त्यसको सहयोगी केही कम्युनिस्टहरू देखिए, अनि प्रमुख प्रतिपक्ष एमाले छ, त्यो सशक्त रूपमा दोस्रो ठुलो शक्तिको रूपमा स्थापित भयो। त्यसैले हाम्रो त विकल्पै छैन, यो त जनअनुमोदनै त्यही छ भन्छन् नि त। होइन, उनीहरूले भन्ने अथवा उनले आशा गर्ने एउटा कुरा हो। जस्तो तपाईँको त्यो विद्रोह हुनुभन्दा अगाडि, विस्फोट हुनुभन्दा अगाडि अब सबैले आफूलाई एकदमै स्थिर, एकदमै बलियो नै देख्छ। जस्तो त्यो अर्को चिज बाहिर प्रकट नहुँदासम्म मान्छेसँग विकल्प हुँदैन। अब यो जो छन् यिनै बिचमा, यिनै भित्र चाहिँ वरिपरि घुम्ने बाहेक अर्को बाटो पनि हुँदैन। त मैले भने नि, हामीले हेर्ने कहाँ हो भन्छ भने समाज कसरी कुन दिशातिर अगाडि बढिरहेको छ, हामीले त्यसको ट्रेन्ड हेर्ने हो होइन। अब कसले के दाबी गर्छ भन्ने कुरा। जस्तो अब यिनीहरूको एउटा पतनको चाहिँ तपाईँको प्रक्रिया, पतनको ट्रेन्ड मैले परिपरि भने तपाईँसँग, जस्तो संविधान सभाबाट यिनले सर्वसम्मतले संविधान जारी गरेर पनि र केपी ओलीको पालामा चाहिँ त्यत्रो बहुमतको, झन्डै 2/3 बहुमतको चाहिँ के अरे चाहिँ जित भएर पनि यिनको हालत यो दुर्दशा छ भने यिनीहरू संस्थागत हुने अथवा चाहिँ तपाईँको यिनी फेरि बलियो हुने भन्ने चाहिँ तपाईँको सम्भावना कतै पनि हुँदैन। किन म यिनकै तर्फबाट फेरि अर्को प्रश्न यहाँलाई, किनभने तपाईँ अलि स्वतन्त्र ढङ्गले त्यो ल्याकत पनि राख्नुहुन्छ, बोल्ने क्षमता, त्यो हैसियत पनि तपाईँको भएको हुनाले अलिक बताइदिनु होला। के भन्छन् भने संविधान निर्माण गर्ने उत्कृष्ट उपाय भनेको यस्तै संविधान सभाबाट हो। त्यो कोर्स हामीले पुरा गऱ्यौँ, संविधान सभाबाट संविधान जारी गऱ्यौँ। जनताले आफूलाई शासन गर्नका लागि आफ्नै अर्थात् आफूले रोजेका व्यक्तिहरूलाई चयन गराउने यो उत्कृष्ट सिस्टम हो, जसलाई हामीले लोकतन्त्र भन्ने नाम दियौँ नेपालको सन्दर्भमा। त्यो प्रक्रिया हामीले जनताको मतबाट आफूलाई शासन गर्न जनताले आफ्नै लागि त्यो
मानिसलाई चयन गरे। त्यसकारण यो सिस्टम भनेको उत्कृष्ट सिस्टम हो, संविधान पनि उत्कृष्ट र जनअनुमोदित हुने। भएन भने 5 वर्षपछि फेरि अर्कोलाई प्रवेश गराउँछ मानिसले। असन्तुष्ट भयो भने, गरी खान सकेन भने, अथवा जनताको हित गरेन भने, राष्ट्रको हित गरेन भने, त्यसकारण यसको त विकल्पै छैन। अब त यो कोर्समा गइसक्यो, जरा गाड्यो, विश्व परिवेश नै त्यही छ यो भन्छन् नि त। मूलत काङ्ग्रेस र कम्युनिस्टको सत्ताको सिंहदरबारको वरिपरिका पक्ष यो भन्छन् नि त भन्न खोजेँ। उनीहरूको जस्तो मान्छेलाई एउटा भ्रम सर जीवराम सर, मान्छेलाई एउटा भ्रम थियो जस्तो उनीहरू भन्छन् नि यो सबैभन्दा उत्कृष्ट व्यवस्था हो, यसको विकल्प छैन भन्ने कुरा उनीहरू भन्छन्। तर मान्छेले के बुझिरहेछ भन्छ भने प्रजातन्त्रको नाममा यो नै दुनियाँको सबभन्दा निकृष्ट व्यवस्था हो होइन, र यो अनुमोदित पनि होइन। यो अनुमोदित पनि होइन। जस्तो एउटा उदाहरण यो के हो भन्छ भने चुनावको नाममा होइन, चुनावको नाममा तपाईँको मान्छेहरूबाट एउटा चाहिँ तपाईँको अनुमोदन गरेको, आफूलाई अनुमोदन भयो जस्तो गरेर एउटा आफ्ना एजेन्डाहरू चाहिँ अगाडि बढाउने अब चरम चाहिँ तपाईँको एउटा षड्यन्त्रमूलक प्रणाली हो यो। जस्तो म एउटा उदाहरण संविधान सभाको चुनाव हुनुभन्दा अगाडि अथवा संविधान सभाको चुनाव संविधान बन्नुभन्दा अगाडि यिनले जुन जुन मुद्दाहरू त्यहाँ राखे नि, यिनी कुनै पनि पार्टीलाई यिनको पङ्क्तिले, यिनको समर्थकको पङ्क्तिले तिनी मुद्दाहरूमा चाहिँ अनुमोदित गरेको थिएन। जस्तो संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता आदि इत्यादि जति कुराहरू राखे र यिनले जो सुझाव मागेका थिए अन्तिममा सुझावमा 99% बढीको यसको विरुद्धमै मत थियो, जुन मतलाई उनीहरूले सार्वजनिक गर्दै गरेनन्। कति सुझावका मत आए भन्ने कुरा पनि उनले गरेनन्। त्यसकारणले गर्दाखेरि यो के हो भन्छ भने जनतालाई देखाएर अथवा चाहिँ सर्वसाधारणलाई देखाएर उनले आफ्नो दुनो सोझ्याउने प्रणाली हो भन्ने कुरा नेपालमा मात्रै होइन, त्यो संसारभरि मान्छेले अहिले बुझिरहेको छ। र यो कस्तो चक्रव्यूह हो भन्छ भने उनी भन्छन् नि अब अहिले मन परेन भने 5 वर्षपछि अर्को चुन्ने त्यही नै हो, 5 वर्षपछि चुन्ने त्यही हो। तर यिनीहरू के भन्दैन भन्छ पनि अर्को विकल्प खोज भन्दैनन् होइन। किन भन्छ भने अब कहिले काङ्ग्रेस चुन, कहिले माओवादी चुन, कहिले एमाले चुन होइन, मान्छे यिनै हुन्, चरित्र यही हो, सोच यही हो। त्यसकारणले गर्दा आज चाहिँ काङ्ग्रेस चुन्नुहुन्छ, भोलि एमाले चुन्नुहुन्छ, पर्सि माओवादी चुन्नुहुन्छ, मान्छे त त्यहीको त्यही छ। त्यही कारण यो गोलचक्रमा घुमाइराख्ने जो एउटा प्रणाली हामीले भोगिरहेका छौँ, यो चाहिँ नेपालको निकास होइन भन्ने चाहिँ एउटा समय खेर गइरहेछ भन्ने एकदम बिल्कुल पुस्तौँ पुस्ता खेर गइरहेको छ। जस्तो इतिहासमा पनि हेरे नि त मान्छेले, अब काङ्ग्रेसले बदमासी गर्यो, एमालेका जिन्दाबाद भन्दै लागे, एमाले बदमासी गर्यो, माओवादीका पछि लागे, कहिले चाहिँ राप्रपा पछि लाग्छन्, कहिले कसैका पछि लाग्छन्, तर समाधान काहीँ पनि छैन। बरु मान्छेले अहिले के देख्यो, जस्तो अहिले पनि देखिराख्नु भएको छ, पक्ष प्रतिपक्ष यत्रो कालोबजारी छ, दिनदिनै मूल्य बढिरहेछ, विदेशीहरूको नाङ्गुनाच यसरी अगाडि बढ्यो, प्रतिपक्ष र चाहिँ तपाईँको सत्तापक्षको बिचमा एउटै मत छ होइन, कसैको पनि विरोध छैन, समझदारीमै चलाइरहेछ नि यो। बिल्कुल हो। मैले भने नि यो हामी कहाँ फसिरहेका छौँ भन्छ भने यिनीहरू रङ्गी बिरङ्गी विभिन्न चाहिँ रङमा, कसैलाई हरियो, कालो, पहेँलो, निलो विभिन्न रङमा खडा गरेर त्यसलाई विचारको चाहिँ लेभल लगाइदिएछन् होइन, त्यो विचार हो भन्ने लेभल लगाइदिएछन् र त्यहाँ चाहिँ तपाईँको मान्छेलाई भ्रमित पारेर, मान्छेलाई घुमाएर चाहिँ तपाईँको यिनको वरिपरि चाहिँ फसाइराख्ने, बाहिर जान दिने। तर सबैको कमान एउटै ठाउँमा छ, त्यही विदेशी शब्द हो होइन, त्यसैले नै चलाउँछ यिनीहरू सबैलाई। जस्तो एमसिसी तपाईँले हेर्नुभयो भने त एमसिसी केपी ओलीले बडो नाटक गरेर होइन, माओवादी सभामुखले हुन दिएन, फाइल अगाडि बढाएन, यहाँ उहाँ खिचखिच गरेर चाहिँ किन त्यो अनुमोदन गर्न पनि सक्दैन होइन, अब गर्ने पनि मन छ। किनभने केपी ओली भने त कस्तो मान्छे भन्छ भने त्यो पहिलो सम्झौतामा हुँदै नभएको प्रावधानलाई संसदको चाहिँ तपाईँको सामान्य बहुमतबाट अनुमोदन गर्ने भनेर संविधान विपरीत क्याबिनेटबाट निर्णय गराउने मान्छे त केपी ओली। अनि चाहिँ तपाईँको बडो चाहिँ एमसिसी पारित गर्नबाट मैले रोकेँ जस्तो गरेर होइन, अनि अहिले चाहिँ शेरबहादुरको सरकार बनेपछि यिनीहरूको भूमिका हेर्नु न, सलक्कै चाहिँ आफू पक्षमा नबोल्ने, कसैले सोध्यो भनेपछि पहिले गठबन्धन लिएर आयो भने आओस्, उनीसँगै बहुमत पुग्छ नि, हामी किन बोल्ने होइन भन्ने, अनि पारित गर्दाखेरि बाटो खोलिदिने। छद्म चरित्र होइन, यिनी सबै छद्मवेशी हुन्। किन भन्छ भने यिनलाई आफ्नो जो असली रूप चाहिँ तपाईँको छ त्यो देखाउनु पनि गाह्रो परिरहेको छ। किन अराष्ट्रिय देखिन्छ, त्यो अराष्ट्रिय तत्त्वको रूपमा देखिन्छ होइन। अब त्यो अनुहार देखाउनु पनि यिनलाई मुस्किल छ, राजनीति चल्दैन। त्यस कारणले त्यो अनुहार छोप्नुको निम्ति यिनले कहिलेकाहीँ मिठा कुरा गर्नुपर्छ होइन, आफ्नो कुरूपता चाहिँ छोप्नुको निम्ति कहिलेकाहीँ मिठा कुरा, देशको पक्षमा कुराहरू गर्नुपर्छ। तर यिनी सबै चाहिँ तपाईँको जस्तो विकासको कोणबाट, राष्ट्रियताको कोणबाट, स्वाधीनताको कोणबाट यिनी सबै एउटै श्रेणीका मान्छेहरू हुन्
अब अलिकति मात्रामा तलमाथि पर्ने बेग्लै कुरा हो र यिनीहरू रहेसम्म नेपालले कुनै पनि प्रकारको निकास पाउँदैन। भ्रम छरेर खाइरहेका छन् भन्ने तपाईँ खाइरहेका छन्। त्यो पनि क्लाइमेक्समा पुग्यो, मेरो भनाइ त्यो हो। जस्तो त्यो पनि उत्कर्षमा पुग्यो। त्यही कारणले अब यिनको पतन र स्खलनको एउटा प्रक्रिया, नयाँ प्रक्रिया सुरु भयो। यो चुनावमा त्यस्तो खालको एउटा चाहिँ सङ्केत देखिएको छ, त्यो सन्देश दियो मतदानले। त्यस कारणले यो बढेर जान्छ। मैले बुझेको यति हो, यो बढेर जान्छ। अब यही बढेर जाँदाखेरि तपाईँले अघि नै भन्नुभयो नि, अरू चिज भित्रभित्र जस्तो हामी विकल्प भन्छौँ नि, त्यो त भित्रभित्र त जस्तो विकास त भइरहेछ, छलफल भइरहेछ, बहस भइरहेछ होइन। अब सानातिनै आकार भए पनि विभिन्न समूहहरू चाहिँ अर्गनाइज भइरहेछन्। त्यस कारण अब त्यो चाहिँ हट्टै बढेर कहाँ जान्छ भन्छ भने यिनीहरू चाहिँ तपाईँको पतन चाहिँ हुँदै जाने र चाहिँ तपाईँको कमजोर हुँदै जाने प्रक्रिया तीव्र हुन्छ। अनि त्यसको साथसाथमा अर्को बढ्ने प्रक्रिया पनि तीव्र हुन्छ। अनि एउटा चरणमा गएर ऊ जब कमजोर देखिन्छ नि, त्यसपछि उसमाथि प्रहार भयो भने उसले ठेक्न सक्दैन, किन उसको ग्राउन्ड छैन, उसको जमिन चाहिँ छैन, अब टेक्ने जमिन चाहिँ उसको छैन। त्यस कारणले उनीहरूले अब जति आशा गरे पनि, अब जति चाहिँ बाहिरबाट चाहिँ भ्रम सिर्जना गर्न खोजे पनि यो चाहिँ धेरै लामो समयसम्म टिक्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले भने अब यो सङ्कटलाई कसरी चाहिँ यसबाट पार पाउने भनेर हरेक खेलमा उनीहरू लागेका छन्। जस्तो दुई दलीयता, कसैले त्यो भन्छ यी प्रचण्डको चाहिँ तपाईँको एउटा अभिव्यक्ति आइरहेछ। अब चुनाव प्रणाली र शासकीय स्वरूपमा अब फेरबदल नगर्ने हो भने अब गाह्रो छ होइन, झुक्क्याउनु पऱ्यो नि। अब के भन्ने, अब प्रत्यक्ष निर्वाचन एउटा नयाँ नारा मान्छेलाई अल्मल्याउने होइन। तर चाहिँ दुनियाँको नजरमा के हुन् भन्छ भने यिनी विदेशी दलाल हुन्, यिनी लुटेरा हुन्, यिनी पेसेवर अपराधीहरू हुन्। अब यो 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 जो तथ्य हो नि, यसलाई चाहिँ बदल्न, यसलाई मेट्न यिनीहरूले सक्दैनन्। त्यस कारणले यिनीहरू फेरि चाहिँ तपाईँको तङ्ग्रिएर आउने अथवा मौलाएर आउने अथवा विश्वासको हिसाबले मान्छेको चाहिँ मस्तिष्कमा विश्वास आर्जन गर्ने त्यस्तो सम्भावना मैले किन पनि देख्दैन भन्छ भने जो मान्छे आफ्नो देशको निम्ति होइन, यहाँको मान्छेको निम्ति होइन, अरू कसैको निम्ति काम गर्छ होइन, त्यो काम गराउने शक्तिले नेपाल बनेको र नेपाली बनेको देख्न चाहन्न। किन भन्छ भने नेपाल बन्यो, नेपाली बन्यो भने होइन उनको धन्दा चल्दैन, उनको राजनीति चल्दैन, जसले यिनलाई चलाइरहेको छ। अब त्यो धन्दा चलाउनुको निम्ति चाहिँ तपाईँको नेपाललाई बिगारिराख्नु पर्यो भनेपछि अब उनले परिचालन गरे मान्छेले नेपाल कसरी बनाउँछ, जबकि उनलाई खेलाउने मान्छेले नेपाल बन्नै दिँदैन। नेपाल बन्ने बित्तिकै परिचालन किन गर्छ? एक दोस्रो, यो देश छ, यो देशमा जनता छन् र यिनलाई यो सबै सुविधा, मोटर गाडी भत्ता, हरेक खाले सुविधा त्यो हिजो न उनका बाउले पाए, बिचरा खान नपाई मरे, न उनका हजुरबाउले पाए। तो यो जनताकै तर्फबाट उनीहरूलाई सारा सुविधा प्राप्त भएको छ। तो त्यो तन्नम चरित्रको मानिस, व्यवहारले पनि तन्नम, त्यो मानिस त्यत्रो स्थान उसलाई जनताका तर्फबाट, राष्ट्रका तर्फबाट प्राप्त भएको छ। तथापि ऊ फेरि त्यही देश सिद्ध्याउन लाग्छ भनेर मान्ने कसरी बताउनुहोस् त? उसलाई देश छ र जनता छ र उसलाई त्यो सुविधा प्राप्त भएको छ। के चिजले तपाईको बुझाइ के हो? के चिजले उसलाई त्यो बेइमानी गर्न, जनतामाथि घात गर्न, राष्ट्रमाथि घात गर्न ऊ बाध्य छ? के चिजले त्यस्तो हुन्छ? पहिलो कुरो त यसमा सबभन्दा महत्त्वपूर्ण तत्त्व के हो भन्छ भने जस्तो मान्छेको स्तर र उसका चाहिँ तपाईँको अहङ्कारहरूको जो स्रोत मान्छेमा हुन्छ, मान्छेभित्र हुन्छ, त्यसले उसलाई आफूलाई चाहिँ उसले बजारमा राख्छ। जस्तो अब कुनै ब्याकफोर्स खोज्छ होइन, आफूलाई आड दिने, अगाडि बढाइदिने कुनै चिज उसलाई त किन उसको दिमागमा 24 घण्टा सट्टा हुन्छ, धन सम्पत्ति हुन्छ, लुट हुन्छ, मोज मस्तीको कुरा हुन्छ। त्यसपछि यिनीहरू चाहिँ तपाईँको एकदमै माने त्यो भित्रैदेखि उनीहरू त्यस्ता शक्तिहरूको खोजीमा हुन्छन् र अब त्यो शक्तिले पनि लगानी गर्ने कहाँ हो भन्छ भने जस्तो अहिले यिनी जति मान्छे छन् नि, तपाईँको शेरबहादुर हेर्नु, अब 5 पटक प्रधानमन्त्री भए होइन। प्रधानमन्त्री कहिले बनाइदिएको मैले बुझेँ के हुन्छ भने जुलियाले आर्जु राणालाई चाहिँ अब शेरबहादुरसँग विवाह गर्ने प्रस्ताव राख्नु जो सफल भयो नि होइन, शेरबहादुरको राजनीतिक भाग्य त त्यहीँबाट आएको। त्यो त चाहिँ लाटाले पनि बुझ्ने कुरा हो होइन। आर्जुसँग विवाह नभइदिएको भए त शेरबहादुर 5 पटक प्रधानमन्त्री हुन त कुनै सम्भावनै थिएन। उनीभन्दा 101 योग्य मान्छेहरू काङ्ग्रेसभित्र छन् होइन। जस्तो प्रचण्ड बाबुराम हेर्नुहोस् होइन, हिजोका तपाईँको कसैले नाम सुनेका, जिन्दगीमा कहिले चाहिँ दिमागको छेउ कुनामा चाहिँ त्यस्तो आशा पनि नभएका मान्छेहरूलाई होइन, तर यत्रो 17,000 मान्छे चाहिँ हत्या गराउँदै मार्दै तपाईँको प्रधानमन्त्री बनाइदिए। प्रधानमन्त्री जो उनको
उनको चाहिँ मलाई लाग्छ उनको 7 पुस्ताको कल्पनाभित्र पनि नपर्ने चिज हो होइन। प्रधानमन्त्री बनाइदिए। अब केपी ओलीहरू 14 वर्ष जेल बसेको, अनि जेलबाट छोडेपछि कुनै राजनीतिक हैसियत नै नभएको होइन, न राजनीतिक ज्ञान न हैसियत न औकात केही न केही भएको मान्छे होइन। अब त्यसपछि चाहिँ तपाईँको के अरे चाहिँ अब सबै भनौँ माधव नेपाल अझ जति भन्छन्, अब दागढुङ्गापछि चाहिँ यिनको भाग्य चम्क्यो, राजनीतिक भाग्य चम्क्यो होइन, किन घटना दबाइदिए। अब हत्यारालाई संरक्षण गर्नु निम्ति घटना दबाइदिए, त्यसपछि यिनी चाहिँ उठाउँदै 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 यहाँसम्म यसरी चाहिँ प्रयोग भएर यिनीहरू सत्तामा उनीबाट ल्याइएका हुन्। त्यसकारणले गर्दाखेरि हामीले अपराध गरिरहेका छौँ, यिनलाई सबै थाहा छ। हामीले अपराध गरिरहेका छौँ देशका विरुद्ध, यहाँको मान्छेका विरुद्ध होइन। यिनले तिरेको कर खाएर हामीले अपराध गरिरहेका छौँ, थाहा छ यिनीहरूलाई होइन। तर यिनीहरू विवश छन्। अब कतिपय त आपराधिक मानसिकताले नेपाल विद्युतको मिसनमै पनि जोडिएका होलान्, जो जोडिएका छैनन् तिनीहरू विवश छन्। किन भन्छ भने ल्याएसम्म त्यो क्रस गर्न सक्दैन, असम्भव छ। लक्ष्मण रेखा नाग्न मैले असम्भव, जस्तो ल्याएको त यिनले हो नि, जस्तो त्यो लगानीकर्ताले किन छोड्छन् यिनलाई होइन। हामीले त इतिहास हेऱ्यौँ नि, तपाईँको आफूले उठाएको मान्छे भोलि ठ्याक्कै आफूले भने जस्तो भएन भने के हुन्छ, त्यो सद्दाम हुसेन हुन्छ। लगानीकर्ताले छोड्दै एउटा एमालेको नेताले भनेन एमसिसीको प्रसङ्गमा अमेरिकाले सुलेमानी बनाइन्छ भन्यो होइन। त्यो त बुझिएछन् नि भित्र त, किन हामीले खाएका छौँ। अब उसको काम गर्दैन भने सुलेमानी बनाइदिन्छ भने त उसलाई त थाहा छ नि त, उसको त अन्तस्करण बोलेको हो। सबैको समस्या यो हो। त्यस कारणले खाए, अपराध गरे र अब त्यही अपराधबाट चाहिँ तपाईँको उनको बुई चढेर चाहिँ तपाईँको सत्तासम्म आए, देश लुटे, कमाए। त्यस कारणले अब उनको जो योजना हो त्यसप्रति नाइनास्ती गर्ने हालत यिनीसँग छैन होइन। अब यो एक खालको कस्तो हुन्छ भने विदेशी शक्तिले हाम्रो भूराजनीति चाहिँ गिजोल्नको निम्ति उनले चाहिँ बनाएर राखेका के ल्याउन चाहन्छ, विदेशी यी मार्फत के गराउन चाहन्छ र यो सब काम। होइन सर, उनको जस्तो अन्तर्राष्ट्रिय टक्राउ छ, जस्तो अन्तर्राष्ट्रिय जगतमा चाहिँ तपाईँको कहिले आर्थिक प्रतिस्पर्धा हुन्छ, कहिले राजनीतिक प्रतिस्पर्धा हुन्छ, कहिले मिलिटरी प्रतिस्पर्धा हुन्छ। एउटा देशले अर्को देशलाई आफूभन्दा बलियो भएको देख्न चाहन्न, किन बलियोले संसारलाई गुलाम बनाइरहेको हुन्छ, स्वेच्छाचारी लादिरहेको हुन्छ। अब यो चाहिँ नेपालको भूराजनीति मैले भने नि, जस्तो यो 21औं शताब्दी सुरु भएपछि जस्तो विशेष गरिकन अमेरिकन र युरोपियन, अब विशेष गरी अमेरिकनहरू सोभियत सङ्घको विघटन भएपछि अब हामी चाहिँ तपाईँको निर्विकल्प संसारको बादशाह भयौँ भन्ने जो एउटा भ्रम उनीहरूमा रह्यो, त्यो भ्रम चाहिँ तपाईँको टुट्नको निम्ति 1 दशक पनि लागेन। र यो शताब्दीको सुरुदेखि नै विश्वमा थुप्रै यस्ता आर्थिक शक्तिहरू उदाए जो अमेरिकाको निम्ति एकदम ठुला चुनौती भएर आए। जस्तो चाहिँ तपाईँको चीन भयो, ब्राजिल भयो, मलेसिया भयो, इन्डिया भयो, अथवा चाहिँ तपाईँको दक्षिण कोरिया भयो। यस्ता थुप्रै देशहरूको उदय भयो। एउटा आर्थिक चाहिँ तपाईँको चुनौती पनि आयो। अब आर्थिक चुनौती पनि के हुन्छ भने कुनै पनि देश विकसित हुँदै गयो भने त्यो चाहिँ मिलिटरी चुनौती पनि हुन्छ। त्यो साथसाथै जस्तो अहिले चीन भइरहेछ, त यसलाई रोक्नुको निम्ति चाहिँ ती प्रतिस्पर्धी भनिएका देशहरूको वरिपरि गएर बस्ने यिनको आफ्नो रणनीति हुन्छ, सबैको रणनीति हुन्छ। अब त्यही रणनीति अन्तर्गत जस्तो चीनलाई एउटा महाशक्तिबाट, जस्तो युक्रेन भयो नि अहिले, अब युक्रेनको सङ्कट किन आयो भने त भने त्यो त रुसलाई पुटिन आएपछि बिस्तारै बिस्तारै अब सिद्धिसकेको भनेको रुस होइन। चेचेन्या विद्रोह, जर्जियासँग लडाइँदेखि लिएर सारा उनीहरूले गराए। अब सिद्धियो भनेको रुस चाहिँ तपाईँको बलियो बन्दै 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 उनको निम्ति चुनौती भएर आइसकेपछि युक्रेनलाई प्रयोग गर्ने रणनीति अगाडि बढाउँदा युक्रेनको यो हालत भयो आज। त चीनलाई चाहिँ अगाडि बढ्न नदिन अथवा चीनलाई चाहिँ त्यही घरभित्रै चाहिँ रूपमा ल्याइराख्न, छरछिमेकीको रूपमा ल्याइराख्न स्वतन्त्र तिब्बतको मुद्दालाई उठाउने गरी उनीहरूले नेपालको भूराजनीति गिजोलेका हुन् होइन। यसका पछाडि अरू केही पनि छैन। जसो एमसिसीको विषयमा यो लफडा, यी अहिले अमेरिकनहरू नेपाल आइरहेछन्, तारन्तार आइरहेछन्। अब उनले एउटा सैन्य गठबन्धनमा हाल्ने चाहिँ दबाब दिइरहेछन्, सम्झौतामा दबाब दिइरहेछन् यहाँ आएर। माने अब यसको निम्ति उनले काम गर्ने, उनले आफ्नो निम्ति गर्ने हो होइन। जस्तो चीनलाई रोक्नुको निम्ति अमेरिकनहरू आए। त चीन चाहिँ के नेपालको सन्दर्भमा अर्थात् परराष्ट्र मामिलामा चीन नेपालको सन्दर्भमा चाहिँ असफल देखियो? चीन एउटा कोणबाट त्यति सफल नभएको हो होइन। अब त्यसको निम्ति चीन सफल नहुनुको अर्थ चीनको मात्रै नोक्सानी हुने बाटो हो कि
नेपाललाई पनि केही नोक्सानी हुन्छ? होइन, नेपाल दुवै डुब्छ। मैले देखेको जस्तो चीनसँग हाम्रो सम्बन्ध के हो सर भन्छ भने, मैले एउटा तपाईँले उठाएको पाटो छु, एउटा चिनियाहरूको तपाईँको नीतिको कारणले पनि उनले नेपाललाई बुझेनन्, दोस्रो नेपालभित्रको परिवेशको कारणले पनि उनको निम्ति प्रतिकूल भयो। जस्तो यहाँ सबै मान्छे वास्तवमा उनीहरूले किनिसकेका मान्छे थिए, त्यो चिनियाहरूले धेरै पछि बुझे। तर हसिया र हथौडाप्रति चिनियाहरूको मोह, दुई कम्युनिस्ट पार्टीलाई एकीकरण गर्न उनले खेलेको भूमिकाका बारेमा चर्चा, 5 तारे होटेलमा भएका प्रशिक्षण अनि सी जिनपिङ पथका ती पुस्तकहरूको वितरण, सी पथका पुस्तक वितरण, यी यावत जो दृश्य देखिन्छ र विगतमा जुन चीनको भूमिका हेर्दा राज संस्थाको कुरा, राज संस्थाले कुनै न कुनै ढङ्गले सायद आश गरेको थियो कि भन्ने अर्थ पनि लाग्छ। अन्तिम समयसम्म काँध थाप्छ कि चीनले, तर अन्ततोगत त चीन त त्यो ओदाको प्रमाणपत्र, कूटनीतिज्ञको ओदाको प्रमाणपत्र, राजदूतको ओदाको प्रमाणपत्र बुझाउने पहिलो देशै चीन भयो। तत्कालीन सकल काबा राष्ट्र प्रमुखको रूपमा गिरिजाप्रसादलाई। यसरी हेर्दाखेरि चिनियाहरू चाहिँ बोक्दैनन्, एकदम आफू स्वार्थ केन्द्रित छन्, स्वार्थ प्रेरित छन् र अलिकति व्यापारिक छन् भनेर यसरी पनि भन्छ नि त कतिपय मानिसहरूको बुझाइ। चिनियाहरू बोक्दैनन्, त्यसकारण उनीहरू फाइदा मात्रै विश्वास गर्छन्, त्यसकारण चीनको पक्षमा लागेर हाम्रो भविष्य छैन भनेर कम्युनिस्ट हौँ भन्नेहरूले पनि धोका। मैले यस्तो हुन्छ, हामी चीनको पक्ष विपक्ष भन्ने त्यो बहस अब मैले त्यति अर्थ देख्दैन। मैले भन्न खोजेको एउटा त यहाँका मान्छेहरूको वास्तविकता के हो भन्ने कुरा उनले धेरै पछि बुझे। यिनलाई वामपन्थी नै ठाने थिए यिनले, होइन? जस्तो तपाईँले पछि आएर भन्नु, मैले सिका पुस्तक पढाउने, भाइचारा सम्बन्ध राख्ने, प्रशिक्षण दिने जो पछि गरेँ नि, त्यो चाहिँ यिनलाई उपयोग गर्ने रणनीति मात्रै हो। त्यो चिनियाहरूले नबुझेर होइन, अब त सबै बुझे। मान्छे त कि त इन्डियनको छ कि युरोपियनको छ कि अमेरिकनको छ, होइन? यो हसिया हतौडा त उनलाई चाहिँ चकमा दिने भन्छ नि, चकमा दिने कुरा मात्रै हो यो त, होइन? नेपालीहरूलाई ठगेर भोट बटुल्ने कुरा मात्रै हो। यो धेरै पछि बुझे, होइन? एउटा यहाँभित्रको समस्या, उनको समस्या के हो भन्छ भने, जस्तो अहिले त भूराजनीतिक हिसाबले उनीहरू धेरै मुखर भएर आइरहेका छन्, तर चाहिँ उनको समस्या के हो भन्छ भने, जस्तो तपाईँको एउटा औपचारिक संस्था बाहेक अरूलाई चाहिँ तपाईँको मतलब नगर्ने, उनीहरू त्यहाँ फस्या हुन्, होइन? जस्तो अरू देशहरूले समग्र आयाममा सम्बन्ध राख्ने गए, जस्तो सार्वजनिक सबै आम मान्छेसँग, जस्तो अलिअलि पढे लेखा, अलिअलि बुद्धिजीवी अलिकति यताउति काम फालिरहने, घुमाइदिने। अब चिनियाहरूको कस्तो थियो भन्छ भने, कोही मान्छे अथवा संस्था गयो भने तपाईँहरू सरकार मार्फत आउनुहोस् भन्थ्यो उनले, केही वर्ष अगाडि छ भने सरकार मार्फत आउनुहोस्, हामी सिधै मिल्दैन, होइन? अब हाम्रो आफ्नो कूटनीतिक मर्यादा हुन्छ भन्थे, तर अब त्यो धेरै तोड्न बाध्य भए। किन भन्छ भने राजनीतिक लडाइँ, भूराजनीतिक लडाइँ त्यसरी चल्दैन थियो, एउटा चिज। अर्को चाहिँ तपाईँको चीन र हाम्रो हुने नोक्सानी के हो भन्छ भने, मैले धेरैपटक पहिले पनि भनेको छु, जस्तो अहिले यो चाहिँ नेपालको भूराजनीतिक लडाइँमा पनि तपाईँको चीनसँग अलिकति सम्बन्ध अलिकति राम्रो बनाउन सकिएन भने नेपाललाई कति सङ्कट छ भन्ने कुरो एउटा चिज मैले बारम्बार उठाउँछु। जस्तो इन्डियाले अहिलेसम्म हामीले 4 पटक नाकाबन्दी लगायो, होइन? एकछिन कल्पना गरौँ, तिब्बत चाहिँ तपाईँको चीनको अङ्ग हुँदैन थियो भने, होइन? नेपाल त उहिले गइसक्यो अहिले, नेपाल त हामी पाउँदैन थियो। मानौँ तिब्बतमा पनि इन्डियनहरूको प्रभाव भइदिएको भए, एकछिन मान्नुहोस्, अथवा चीनको चाहिँ तपाईँको नियन्त्रणभन्दा बाहिर भइदिएको भए, अथवा अब इन्डियाभन्दा अस्तित्व गुमाउँथ्यौँ, हामी गुमाउँथ्यौँ, नेपाल रहँदै रहन्थ्यो। हामी बचेकै उत्तरतिर चीनको अङ्ग तिब्बत भएको कारणले हो, नम्बर 1, होइन? हामी त्यसमा स्पष्ट हुनुपर्छ। र यो चाहिँ जस्तो पश्चिमाहरूले मिसन चलाइरहेछन् नि स्वतन्त्र दिवस, यसको बहकाउमा लाग्ने भनेको हामीले देश गुमाइदिने कुरा हो, अरू केही पनि होइन, होइन? अब अर्को उनको पाटो के हो भन्छ भने, उनको निम्ति जस्तो तिब्बतकै रक्षाको निम्ति पनि नेपाल त तपाईँको सुरक्षा लाइन हो। नेपाल यहाँ भएकै कारणले चाहिँ त उनको तिब्बत जोगिएको छ, र तिब्बतसम्म चाहिँ तपाईँको चीनका दुश्मनहरूको प्रवेश चाहिँ तपाईँको रोकिएको छ। यो कुरा उनले बुझ्ने कुरा हो, होइन? हामीले मात्रै खतरा होइन कि नेपाल नहुँदा उनले पनि त्यस्तै खतरा छ। किन भन्छ भने जस्तो नेपाल र चीनको यो उपस्थिति एकअर्काको परिपूरक अर्थात् स्वार्थसँग पनि गाँसिएको छ। त्यसकारणले गर्दाखेरि त्यो कोणबाट उनीहरूसँगै सहकारी चाहिँ बलियो हुनुपर्छ, मेरो भनाइ त्यति मात्रै हो। अरू त उनको आफ्नो राष्ट्रिय हित छ नि त, होइन? उनले त हामीलाई हेर्ने हो र,
हामीले आफूलाई हामीले आफ्नै ढङ्गले आफूलाई हेर्ने हो। हाम्रो चाहिँ जस्तो उनीसँग सहकारी गर्दा हामीलाई हुने फाइदा के हो हामीले त्यो हेर्ने हो, उनले पनि त्यो बुझ्ने हो। अब यो सहकारीको भरपर्दो माध्यम त्यो हो। र अर्को कोणबाट मैले देखेँ के हुन्छ भने नेपाल सधैँभरि जो इन्डियनहरूको अत्याचारमा पिल्सियो नि होइन, जस्तो आर्थिक विकास हुन नदिने, जनसङ्ख्या अतिक्रमण गर्ने, सिमाना लुट्ने जति पनि काम भए, यसको अन्त्यको निम्ति अब हुँदा चाहिँ तपाईँको जस्तो तराई टुक्राउन रले त्यत्रो मिसन चलायो, सिक्किमीकरणका कुराहरू उठे, फिजीकरणका कुराहरू उठे, भुटानीकरणको प्रस्ताव राखे होइन। ऊ चाहिँ 46 सालमा नाकाबन्दी लगाए, पञ्चायत ढालमा चाहिँ सारा भूमिका खेले, यहाँ आएर भाषण गरे, दरबार हत्याकाण्ड गराए, अनि यिनलाई बोकेर 10 वर्ष लडाए होइन। तपाईँको ज्ञानीलाई सबै गरेका छन् यिनीहरूले त। त्यस कारणले यो अत्याचारबाट निस्कने हो भनेपछि हामीले उसका प्रति अथवा उसलाई ब्यालेन्समा राख्ने, सन्तुलनमा राख्ने शक्तिहरूलाई विकास निर्माण र अन्य साझेदारीमा बढीभन्दा बढी नेपालभित्र ल्याउनुपर्छ। नत्र इन्डियनहरू सन्तुलित भएनन् भने नेपाल कुनै पनि बेला फेरि पनि खतरामा पर्छ भन्ने कुरा त हामीले 72 साल बाह्य शक्तिलाई हामीले सन्तुलनमा ल्याउन सक्नुपर्छ, नत्र हामी अप्ठ्यारो पर्छौँ। आफ्नो राष्ट्रिय हित बताइदिनुहोस् त, अमेरिकी उपविदेश सहायक मन्त्री आए, यो यस क्षेत्रको हेर्ने, यो अलिकति साउथ एसियन क्षेत्र हेर्ने, एसिया प्रशान्त क्षेत्र हेर्ने, उनी आइन्, भेटिन्, लर्को चलेको छ नि अमेरिकनहरूको आएका छन्। अब सुनिँदैछ शेरबहादुरजी पनि अमेरिका जाँदैछन्, प्रधान सेनापति पनि जाँदैछन्, लर्कै चलेको छ, आवत जावत खुब निकटता देखिन्छ। त्यो जुन स्वतन्त्र तिब्बत अभियान नेपालमा कता कता छ, त्यो काम गरिरहेका छन्। जाउला खेलमा जहाँ तिब्बतीय शरणार्थीहरू बस्दछन् त्यहाँ ती मानिस महिला गइन्, ती मन्त्री गइन्, सहायक मन्त्री, अमेरिकी सहायक मन्त्री। यसले के देखाउँछ? चिनियाहरू धेरै रुष्ट भएका छन् नेपालको अहिलेको शासन व्यवस्था, यहाँका शासकहरू उप भन्ने अर्थ लाग्छ कि त्यो स्वाभाविक रूपमा लिएको छ भन्ने अर्थ लाग्ने? अहिले स्वाभाविक रूपमा त लिने कुरै भएन। तर अमेरिकनको रणनीति के हो भन्छ भने अहिले धेरै ठुलो केही काम गरिहाल्न सकिन्छ भन्ने उनीहरूलाई पनि लागेको छैन। तर उनले अहिले चिनियाहरूको जो विकासको रफ्तार छ, चीनलाई आफ्नो वरिपरि उनले इन्गेज गराएर चाहिँ अगाडि बढ्नबाट रोक्न खोजिरहेका छन्। जस्तो नेपालको भू राजनीतिबाट यस्ता गतिविधि गरेर चर्काइदिने हो भने अब उनीहरू चाहिँ यहीँ इन्गेज हुनु पर्यो, नेपालको वरिपरि इन्गेज हुनु पर्यो। उनले ताइवानमा यही गरिरहेका छन् होइन। योभन्दा अगाडि सिन्जियारमा यिनले यही काम गरे, त्यहाँ तालिबान आएपछि मात्रै त्यो काम बन्द भएको छ। त्यस कारणले अमेरिकनहरूको रणनीति आफ्नो छिमेकी वरिपरि चाहिँ चीनलाई इन्गेज गराउनु र छिमेकीहरूसँग दुश्मनी गराउने। जस्तो युक्रेनलाई जहाँ पुर्याए नि उनले नेपाललाई त्यो ठाउँमा पुर्याउन खोजिरहेका छन् होइन, ताकि चाहिँ यहाँभित्र पसेर खेल्न सक्यो। जस्तो युक्रेनमा के भन्छ भने त्यो एजोभ बटालियन जो रुसको पनि सम्पूर्ण शक्ति त्यहाँ केन्द्रित भयो र युक्रेन सरकारको पनि सम्पूर्ण शक्ति त्यसलाई बचाउने कुरोमा केन्द्रित भयो। किन भन्छ भने त्यो चाहिँ ठ्याक्कै अमेरिकन बटालियन थियो। अमेरिकनहरूले 14 देखि तालिम दिँदै आएको, पुरै अमेरिकन चाहिँ सामेल भएर चाहिँ, त्यस कारणले त्यो सुरक्षादेखि लिएर जो शक्ति र सामर्थ्य लगाए नि त्यो सबै खेर नजाओस् भन्ने हिसाबले गरे। अब नेपालमा उनीहरूले त्यही कोसिस गरिरहेका छन्। नेपाललाई चीनसँग भिडाउन सकियो भने अब नेपालभित्र चाहिँ तपाईँको अब खेल्न सजिलो हुनुभयो, एकलौटी हुनुभयो होइन। अब त्यो वातावरण उनले चाहिँ भोलि त्यसको निम्ति एउटा कानुनी आवरण चाहिँ एमसिसीबाट बनाएका छन्। जस्तो उनको कानुन लाग्ने भन्ने शर्तमा पारित गरेका छन् नि, उनको कानुन लाग्ने। अब नेपालको सम्बन्ध चीनसँग बिग्रिने भएपछि त नेपाल त सिधै उनले त उपनिवेश त बनाए होइन, बनाए। अनि समस्या के आउँछ भन्छ भने उनीहरूले जस्तो युक्रेनमा अहिले अस्ति भर्खरै अहिलेसम्म इन्कार गर्यो 46वटा बायोलोजिकल चाहिँ तपाईँको ल्याब, ओपन बायो हतियारहरू उत्पादन गर्ने बायोलोजिकल ल्याबहरू चाहिँ अमेरिकाको लगानीमा सञ्चालन भइरहेको कुरा अन्तिममा आएर अमेरिकाको सैनिक मुख्यालय पेन्टागनले स्वीकार गर्नु पर्यो, स्थिति आयो। उनी यो सबै खेल खेल्ने तयारीमा छन्। अब त्यस कारणले गर्दाखेरि अब त्यो वातावरण कसरी बनाउने, यहाँका मान्छेहरूको भूमिका, यहाँका भूमिका अब सिधै त उनले चाहिँ चीनतिर आँखा लगाउन त सक्दैनन् होइन। त्यो भएर चाहिँ बिस्तारै यस्तै कदमबाट अलि जिस्काउँदै जाने होइन, अलिकति चाहिँ के अरे चाहिँ तपाईँको उ गर्दै अलिकति चिडाउँदै जाने, तिब्बती शरणार्थी कहाँ लगेर बैठक गराउने होइन। अनि चाहिँ तपाईँको के अरे चाहिँ जस्तो अहिले आएर के अरे त्यो एउटा सैन्य संरचना छ उनको एसपिपी, स्टेट पार्टनरसिप प्रोग्राम भन्ने, अब त्यहाँ हस्ताक्षर गर्नुको निम्ति दबाब दिन आएका छन् अहिले। अब त्यो एसपिपीमा सामेल भयो भने
अमेरिकन सेनासँग सुरक्षा चाहिँ नेपाललाई के प्रस्ताव गरिरहेछ त? होइन, प्रस्ताव 15 मै आएको छ। प्रस्ताव 2015 मै आएको हो। त्यो अनुमोदन एमसीपी स्टेट्स पार्टनरशिप प्रोग्राम। यद्यपि त्यो 1992 मा अमेरिकाभित्रको मामिलालाई लिएर चाहिँ बनाएको अवधारणा हो त्यो, होइन, उनको राज्यको बिचको एउटा सुरक्षा कोर्डिनेसनको निम्ति बनाएको हो। तर पछि त्यसले बाहिर दुनियाँमा लग्यो र अहिले अफ्रिका कमान्ड भन्छ, दिनदिनै एयर स्ट्राइक गरिरहेको छ जो अफ्रिकी देशहरूमा, होइन। अब एयर स्ट्राइक गर्छ, हान्छ, त्यही सम्झौता गरेर त्यहाँ गएर बसिया छ। त उनीहरू चाहिँ जस्तो अहिलेसम्म लेट किन भयो, 15 मा यिनले एमसीसी कस्तो बेलामा आछ भन्छ भने एमसीसी चाहिँ 2011 देखि 15 को बिचमा एमसीसी को पुरै जो सर्वे गरे नि यिनले भित्र, त्यो सर्वेको सबै रिपोर्ट क्लियर आउने बित्तिकै अब एमसीसी परियोजना अगाडि बढाउन सकिने सम्भावना छ भन्ने बित्तिकै 2015 मा यो प्रस्ताव राख्यो अमेरिकाले। तर एमसीसी सम्झौता भएको त छैन, प्रस्ताव राख्यो, अगाडि बढेन। अनि एमसीसी सम्झौता भयो, त्यसपछि अनुमोदन नहुँदासम्म यसलाई रोके। अब अनुमोदन भएपछि त्यो 15 को प्रस्तावलाई अहिले चाहिँ जसरी पनि त्यसमा बाँध्नको निम्ति उनीहरूले दबाब दिइरहेका छन्। त्यो 15 को प्रस्ताव चाहिँ तपाईँको यिनी एमसीसी अब अगाडि बढाउने भनी रिपोर्टको निष्कर्षको आधारमा प्रस्ताव ल्याए। अब अहिले अनुमोदन भइसकेपछि अब ठ्याक्कै त्यो काम गर्ने हिसाबले ल्याए भनेपछि उनीहरू यो ढङ्गले तपाईँको आएका छन्। र मैले भने नि त्यो वातावरण कसरी बनाउने भनेर चाहिँ यिनीहरूले अलिकति उचाउने काम गरिरहेका छन्। जस्तो बीआरआईसँग जोडिएका कामहरू अगाडि नबढाउने, जस्तो अहिले त सरकारको नीति कार्यक्रममा बीआरआईको नाम पनि छैन रे, होइन, मैले त पढाएको छैन रे। अनि त्यसपछि चाहिँ जस्तो पनि तिब्बतीहरूको मामिला भयो। अब इन्डो पेसिफिक कमान्ड अन्तर्गत चाहिँ यो एसपिपीलाई उनले इन्डो पेसिफिक कमान्डको एउटा चाहिँ सम्झौता भनेर चाहिँ बोलिरहेछन्। माने अलिकति चिराउँदै गएर त्यस्तो खालको वातावरण बनोस् भन्ने यहाँका मान्छे पनि छन्, होइन, यहाँका मान्छे पनि लागेका छन्। अमेरिकनहरू नलाग्ने कुरै भएन। त्यसकारणले गर्दाखेरि नेपाल एउटा चाहिँ अब यो कोणबाट पनि म हेर्छु, यो कोणबाट पनि अब यिनीहरूको चाहिँ पतन र विनाशको एउटा अन्तिम चक्र सुरु भयो। तपाईँले भनेको कुरा बुझेँ, परराष्ट्र मामिलामा पनि हामी ख्यालठट्टा गरिरहेछौँ, अर्थात् ख्यालठट्टा मात्रै होइन सर, यिनीहरू ठ्याक्कै अमेरिकन क्याम्पमा उभिसकेका। त्यसमा हाम्रो स्थिति ठिक छैन, आन्तरिक घरेलु राजनीति ठिक छैन, जनताको अवस्था ठिक छैन, जनता असन्तुष्ट छ। यावत चिज तपाईँले भन्नुभयो, यो नेतृत्व असफल छ, सिस्टम खत्तम भइसक्यो, यो सिस्टमबाट चल्दैन, यो कन्स्टिट्युसन काम लाग्दैन, संविधान काम लाग्दैन, तपाईँले जो भन्नुभयो। त विकल्प के बताइदिनुहोस्। तर त्यो विकल्प हो के आउँछ, केबाट चल्न सक्छ त्यो पनि बताइदिनुहोस्। होइन, विकल्प यस्तो हो, जस्तो विकल्प अहिले चाहिँ हामीले सोचको विकल्पमा बढी केन्द्रित हुनुपर्छ मेरो आफ्नो बुझाइमा। जस्तो हामी व्यक्तिको विकल्पमा हामी नजाउँ, होइन, किन सर्वोपरि त्यो होइन, व्यक्ति पनि हो एउटा, आधार त व्यक्ति पनि हुन्छ, तर हामी चाहिँ सर्वोपरि सबै विकल्प व्यक्ति हो भन्ने चाहिँ विषयमा गयो भने हामी फेरि पनि फस्छौँ। अब विकल्प मैले बुझेको कस्तो हो भन्छ भने अब यसलाई यो नेपालको मात्रै प्रश्न होइन, नेपालको मात्रै यो समस्या होइन, नेपाल समग्र विश्वको भूराजनीतिसँग पनि जोडिएको छ। जस्तो यो जसरी फस्दै गइरहेछ नि, यो त भूराजनीतिक एजेन्डा हो, विश्वकै भूराजनीतिक एजेन्डा हो, होइन। त्यसकारणले गर्दाखेरि नेपाल कहाँ गयो भने जस्तो विश्वमा पनि जस्तो अहिले युक्रेन सङ्कट चाहिँ चर्किसकेपछि हामीले केही शब्दहरू नियमित रूपमा यो बहसमा सुनिरहेका छौँ। जस्तो यो लडाइँ न्यारेटिभको लडाइँ हो भन्दै युरोपियनहरू बोले, न्यारेटिभको भनिरहेका छन् उनीहरू, होइन। चीनसँगको विवाद र बहस न्यारेटिभको बहस हो, रुससँगको त्यही हो भनिरहेका छन्। अर्को कुरा चाहिँ अर्को पक्षबाट के भन्छ भने एउटा बहुध्रुवीय विश्व र अर्को नयाँ विश्व व्यवस्था भनिरहेछन्, नयाँ विश्व व्यवस्था भनिरहेछन्। यो सबै लडाइँ त्यहाँ केन्द्रित छ उनीहरूको पनि, होइन। बाहिर त देखिने त निमित्त कारण त एउटा देखिने मात्रै हो, अहिले त्यसमा देखाइने बहाना त त्यो बाहिर देखिने रूप मात्रै हो, भित्र त अर्को चिज हुन्छ। त्यसकारणले गर्दाखेरि नेपालको पनि यो समग्र विश्वको भूराजनीतिसँग जोडिएको समस्या भावनाले जस्तो उनीहरू नयाँ विश्व व्यवस्था भन्छन्, नेपालभित्र पनि तपाईँको नयाँ व्यवस्था प्रणालीको लडाइँ हो। त्यो के हो भन्छ भने तपाईँको सोच नयाँ, विचार प्रणाली नयाँ। जस्तो मैले बारम्बार भनिरहेको छु, अब त्यो समग्रमा ठोसमा के हो त्यो अर्कोपटक लामो गरौँला, अर्कोपटक गरौँला। तर चाहिँ हामीसँग भएका चाहिँ हाम्रो चिन्तन पद्धति पनि हाम्रो होइन, यो पाश्चात्य चिन्तन हो। हामीले जो विचार बोकेका छौँ नि, प्रजातन्त्र, अर्थतन्त्र अथवा समाज संस्कृतिमा, यो पनि होइन, यो पनि बाहिरबाट आयात गरिएको हो। राज्य प्रणालीको मोडेल पनि बाहिरबाट आयात गरिएको हो, होइन। अब हामीले त हाम्रो आवश्यकता र हाम्रो परिवेश त हेर्दै हेरेनौँ। त्यसैले गर्दाखेरि अब मान्छे त्यहाँ गयो, होइन। जस्तो अहिले जस्तो यो संसारभरि मान्छेले जो आफ्नोपनको निम्ति संसारभरि आवाज उठिरहेछ, मान्छे लडिरहेछ नि,
त्यस कारणले यसले एउटा एउटा विकल्प तपाईँको दिन्छ, निश्चित रूपमा दिन्छ। माने एउटा के हुन्छ भने जस्तो त्यो आर्थिक रूपमा त्यो भनेको के, राजनीतिक रूपमा त्यो भनेको के, मैले भने नि यो त प्रजातन्त्र होइन, यो त ठगहरूको हो होइन, यो त अभिजातहरूको मान्छेलाई बेकु बनाउने एउटा तरिका हो, मोडेल हो होइन। त्यसो भए के हो त मान्छेहरूको चाहिँ वास्तविक प्रजातन्त्र अथवा जनताले चलाउने शासन भनौँ न, नागरिकले चलाउने शासन भनेको के? अब त्यसका आफ्ना अवधारणाहरू छन्। अब हामी सबै त्यो बुझ्छौँ, हामी त्यो छलफलमा बहस पनि लगिरहेका छौँ, अब व्यापक पनि बनाउँछौँ हामी। त्यस कारणले एउटा विचारसहितको विकल्प, मैले अघि नै तपाईँले भने नि जस्तो अहिले यो स्वतन्त्र जित्नेहरूले यो काम किन गर्दैनन् भन्छ भने उनीहरू यथास्थितिलाई समर्थन गरेर बसेका मान्छेहरू हुन् होइन, यथास्थितिवादी होइन। यो सिस्टम र व्यवस्थाको विरुद्धमा त उनीहरू त छैनन् नि। स्वतन्त्रको नाममा जोसुकै जितुन्, त्यसबाट तीबाट आश गर्ने केही होइन, हुँदैन। जस्तो म एउटा भन्नुहोस्, जस्तो त्यो मात्र होइन, त्यो ठुलो आश त हामीले गर्नै हुँदैन, सानातिना सुधार बाहेक। मैले के पनि आश गर्दैन भन्छ भने यिनीहरू कसैले योभन्दा अगाडि आफ्ना तहमा भएका भ्रष्टाचारहरू छानबिन गर्ने प्रस्ताव पनि लाँदैनन्। यिनको औकात त्यो होइन। त्यति गर्दै पनि यिनी धेरै क्रान्तिकारी हुन् होइन। जस्तो महानगरपालिका, नगरपालिका, गाउँपालिकामा जति मान्छे जिते नि स्वतन्त्र, आफूभन्दा अगाडि यिनी लुटेराहरूले जति चाहिँ लुटेर खाए नि, त्यो छानबिन गर्ने समिति बनाउन्, त्यो बनाउन सक्ने मान्छे अहिलेको सापेक्षतामा महान क्रान्तिकारी हो, तर कोहीबाट पनि हुँदैन। हस्, धन्यवाद सत्रम। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, तृणमूल नेपाल पार्टीका अध्यक्ष तथा राजनीतिक विश्लेषक, लेखक। समसामयिक आन्तरिक राजनीति र परराष्ट्र मामिलामा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।